जय मंगल। प्लीज सब्सक्राइब करिए FR ऑनलाइन टीवी को और प्लीज इसको शेयर करिए, लाइक करिए और कमेंट डाउन करिए और अंतिम में प्रेस द बेल आइकन। थैंक यू। संचालक मित्रलाई आजको यस परिचयात्मक प्रशिक्षण कार्यक्रमको स्वागत छ। यस कार्यक्रमका प्रमुख अतिथि देश मासिन अनि अतिथि जनहरू साथै यस प्रशिक्षण कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण मङ्गोल भेली महानुभावहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको न्यानो जुझार क्रान्तिकारी छवि पठाउन चाहन्छु। जय मङ्गोल। जय मङ्गोल। नेपालको विभिन्न भूभागमा रहेको राजनीतिक चेतनाको हिसाबले घोर निन्द्रामा सुतिरहेको विभिन्न मूलवासी मङ्गोलहरूको गाउँ बस्ती घर दैलोहरूमा राजनीतिक चेतना छर्दै बिउजाउँदै बजाउँदै हिँड्ने सिलसिलामा आज हामी नुवाकोट जिल्लाको यो शिवबुढी गाउँपालिका वार्ड नम्बर 8 रान्छे स्थित तपाईँहरूको घर दैलोसम्म आइपुगेको छौँ। र आज हामी तपाईँहरूमा आज हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा र एमएनओको राजनीतिक दर्शनको बारेमा सुनाउँदैछु। किन सुन्नुपर्छ भने हिजो सन् 1495 मात्रै वर्तमान नेपाल भाषीका खास सारे हिन्दू बाहुन क्षेत्रीहरूले तपाईँ हाम्रो सबै कुराहरू लुटिसकेको छ, खोसिसकेको छ। त्यस कारणले अझै पनि हामी चुप लागेर बस्यो भने अब पनि हामीले आफ्नो मुक्तिको लागि आफ्नो इतिहास नामित पारेको त्यो विरुद्ध आवाजहरू उठाउन सकेन भने भोलिको दिनमा योभन्दा पनि नराम्रो दिनहरू आउन सकिन्छ। त्यस कारणले हामीले समय छँदै हामी यो देशको मूलवासी मङ्गलहरू पनि राजनीतिक रूपले चेतनाशील हुनुपर्छ र हाम्रो हक अधिकार र अस्तित्वको लागि एकजुट भएर आवाजहरू उठाउनुपर्छ भने त्यो मानस राईले गर्दा हामी आज तपाईँहरूको घर दैलोसम्म आएर एमएनओको बारेमा एमएनओको राजनीतिक दर्शनलाई सुनाउँदैछु, फैलाउँदैछु। पक्कै पनि अघिदेखि पनि हाम्रो पूर्वका मित्रहरूले एमएनओको बारेमा मानव उत्पत्तिको बारेमा धेरै कुराहरू जोडिसक्नु भएको छ, गरिसक्नु भएको छ। त्यस कारणमा यहाँहरूमा धेरै बोल्न चाहन्न। हुन त विगतदेखि वर्तमानसम्म आइपुग्दा नेपालमा थुप्रै परिवर्तनहरू भएका छन्। त्यो परिवर्तनका निम्ति हामीले विभिन्न पार्टीको विभिन्न राजनीतिक दलको झन्डाहरू बोकेर हिँड्यो होला, विभिन्न आन्दोलनमा हामी सरिक भयो होला। तर पनि त्यो परिवर्तनहरूले तपाईँ हामी मूलवासी मङ्गोलहरूको निमित्त केही पनि परिवर्तन भएको छैन। हुन त तपाईँहरूलाई लाग्न सक्छ कि हाम्रो आँखाले देख्न सकेको विभिन्न गाउँ बस्तीमा जोड दिएको सडकहरूले विभिन्न गाउँ बस्तीमा ठहराइदिएको त्यो स्कुलको भवनहरू पनि परिवर्तन भएको हो भनेर त्यो सोच्नु होला। तर त्यसलाई मात्र परिवर्तनको रूपमा लिन सकिँदैन, किनकि यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ अझै पनि थुप्रै कुराहरूमा पछाडि पारिदिएको छ। यो अघि पनि हाम्रो साथीले जोडै हुनुहुन्थ्यो, हामी आँखा चिम्से नाक खेप्चेहरू हरेक कुरामा पछि पारेको छ। यो पारेको भन्दा पनि हामीलाई यो देशको शासन सत्तामा रहेको क्षेत्रीय बाहुनहरूले हामी आँखा चिम्से नाक खेप्चेहरूलाई चाहिँ अगाडि बढ्नको लागि नसक्ने गरी त्यो किसिमकोले भगिदिएको छ, पछाडि पारिएको कारणले गर्दा हामी आज सङ्ख्यात्मक हिसाबले जति पनि यो मुलुकमा हामी मूलवासी मङ्गोलहरू छौँ, त्यो किसिमले चाहिँ तपाईँ हामीलाई सम्मान किसिमले किसिमको हक अधिकारहरू पाएको छैन। हो, त्यो चाहिँ अब पाउनुपर्छ। हामीले चाहिँ यो देशमा चाहिँ हामी मङ्गोलहरू मूलवासी भएको नाताले हामीले यो देशको हरेक तह तप्पामा हामी मूलवासी मङ्गोलहरूको प्रतिनिधित्व गरेर चुक्नुपर्छ भन्ने यो आवाजहरूलाई बुलन्द पार्दै मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो स्थापना कालदेखि नै सङ्घर्ष गरिरहेको कुरामा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपालमा अहिलेसम्म आयोजित विभिन्न कालखण्डमा 7 संविधानहरू निर्माण भइसकेको छ। यति धेरै पटक संविधान बनाइसक्दा पनि हामी मूलवासी मङ्गोलहरूको अस्तित्वलाई कुनै पनि संविधानमा समेटेको छैन, कुनै पनि व्यवस्थामा हामी मङ्गोलहरूको मानव अस्तित्वलाई अटाउन सकेको छैन। यो के कारणले भइरहेको छ
Hujan ini sangat etis banget. Biar di sana sabda hari ini